Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। रेडियो सेट अगाडि ट्युसन अन एयर कार्यक्रम मार्फत अध्ययन गर्न उपस्थित भएका सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज म देवराज शर्मा तिमीहरू माझ पुनः कक्षा 12 को लेखा विषय लिएर उपस्थित भएको छु। आशा छ सम्पूर्ण भाइ बहिनीहरू आफूलाई आवश्यक पर्ने शैक्षिक सामग्रीहरू लिएर उपस्थित भएका छौ भन्ने। भाइ बहिनीहरू, अघिल्लो क्लासहरूमा हामीहरूले क्याश फ्लो स्टेटमेन्टका विभिन्न प्रकृतिका न्युमेरिकल प्रब्लमहरू सल्भ गरेका थियौँ। त्यसै क्रममा मैले भाइ बहिनीहरूलाई 2वटा गृह कार्य दिएको थिएँ। त्यो 2वटा गृह कार्यको बारेमा आज हामी छलफल गर्नेछौँ, अध्ययन गर्नेछौँ। आशा छ सम्पूर्ण भाइ बहिनीहरू तयारी अवस्थामा छौ होला। पहिलो प्रश्न हाम्रो रहनेछ 2075 सेट बी। हेरौँ त भाइ बहिनीहरू, 2075 सेट बी प्रश्न हेरौँ त एकचोटि सरसर्ती। द फलोइङ फिगर्स आर टेकन फ्रम 2009 एन्ड 2010 ब्यालेन्स सिट अफ अ कम्पनी भनेर दिएको छ। अघिल्ला प्रश्नहरूमा इयर 1, इयर 2, लास्ट इयर, प्रिभियस इयर त्यस्ता शब्दहरूले दिएको थियो भने यो प्रश्नमा के दिएको छ, हामीलाई साल नै दिएको छ। हेरौँ त, ल्याबिलिटी साइडमा अगाडि इयर 2009 दिएको छ भने पछाडिपट्टि हामीलाई अथवा दोस्रोमा इयर 2010 दिएको छ। हामीलाई सिलसिलेवार तरिकाले दिएको छ, क्रमैसँग दिएको छ। त्यसकारणले गर्दा यहाँ हामी झुक्किनुपर्ने अवस्था छैन। त्यसैगरी यहाँ दिएको छ क्रेडिटर दिएको छ, एक्सपेन्सेस पेएबल दिएको छ, रिटेन अर्निङ दिएको छ, लोन दिएको छ र अन्तिममा सेयर क्यापिटल दिएको छ। त्यसैगरी एसेट साइडमा छ डेप्टर्स, स्टक, क्यास र फिक्स एसेट्स। अनि अदर इन्फर्मेसन भनेर हामीलाई तल दिएको छ सेल्स रेभिन्यू फर 2010 रुपिज 1 लाख भनेर दिएको छ। त्यस्तै गरी कस्ट अफ सेल्स 80,000 दिएको छ। त्यसै गरी अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ इन्ट्रेस्ट एक्सपेन्सेस रुपिज 4,000 भनेर 26,000 दिएको छ। त्यसै गरी फिक्स एसेट्स पर्चेज भनेर 14,000 दिएको छ र अन्तिममा दिएको छ डिस्ट्रिब्युटेड क्यास डिभिडेन्ड 7,000 दिएको छ। यो भयो प्रश्न र रिक्वायर हामीलाई थाहै छँदैछ क्यास फ्लो स्टेटमेन्ट युजिङ डाइरेक्ट मेथड भनेर दिएको छ। ठिक छ भाइ बहिनीहरू, यो प्रश्न सरसर्ती हामीले हेरिसकेपछि अब हामी यसको समाधानतर्फ लागौँ। समाधान गर्नुभन्दा अगाडि अथवा समाधानको प्रक्रियामा जानुभन्दा अगाडि सबभन्दा पहिला हामी बनाउँ के त फर्मेट बनाउँ, लेखौँ त क्यास फ्लो स्टेटमेन्ट। त्यसपछि तलबाट लेखौँ अन्डर डाइरेक्ट मेथड लेखौँ। त्यसपछि लेख्छौँ हामी पार्टिकुलर्स, के लेख्छौँ पार्टिकुलर्स। त्यसपछि 2टा कोलममा एमाउन्ट ब्राकेटमा रुपिज र पुनः फेरि एमाउन्ट रुपिज लेख्छौँ। अब यसको नम्बर 1 मा हामीले के लेख्छौँ भन्दा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। ठिक छ भाइ बहिनीहरू। त्यसपछि 1 को पनि फेरि ए मा हामीले के लेख्छौँ भन्दा क्यास कलेक्सन लेखौँ त क्यास कलेक्सन फ्रम डेप्टर्स लेख्छौँ। ठिक छ भाइ बहिनीहरू। अब हेरौँ यसको लागि सबभन्दा पहिला हामीलाई सेल्स आवश्यक हुन्छ। त्यो सेल्स हामीलाई तल कहाँ दिएको छ त अदर इन्फर्मेसन भनेर दिएको छ। 2010 मा रुपिज 1 लाख दिएको छ। लेखौँ त सेल्स रेभिन्यू लेखौँ। इनर कोलममा लेखौँ 1 लाख लेखौँ। इनर कोलममा कति लेखौँ त 1 लाख लेखौँ। त्यसपछि यहाँ जान सक्ने सम्भाव्य आइटममा मैले एउटा मात्र आइटम देखिरहेको छु, डेप्टर्स सबभन्दा सुरुमा दिएको छ एसेट साइडमा। यहाँ अन्य जान सक्ने विभिन्न किसिमका आइटमहरू थिए जुन यहाँ अहिले दिएको छैन। ठिक छ, ल लेखौँ त। अब हेरौँ, यहाँ लेख्नुभन्दा अगाडि एकचोटि हेर्दा हुन्छ। यहाँ 2009 मा 15,000 दिएको छ भने 2010 मा 10,000 दिएको छ। इन्क्रिज भएको छ। एसेट्स के भएको छ त
इन्क्रिज भएको छ, हामीलाई थाहा छँदैछ। एसेट्स इन्क्रिज भयो भने के हुन्छ त भाइ बहिनीहरू? माइनस हुन्छ। ठिक छ, लेखौँ त। 2009 मा 15,000 र 2010 मा 10,000। सरी, डिक्रिज भएको रहेछ। ल लेखौँ त। डिक्रिज इन डेप्टर्स, डिक्रिज इन डेप्टर्स कति हजार? 5,000। एसेट्स इन्क्रिज हुँदा माइनस हुन्छ भने एसेट्स डिक्रिज हुँदा के हुनु पर्छ? प्लस हुनु पर्यो। मैले इन्क्रिज भनेको रहेछु, त्यसलाई म सच्याउन चाहे। ठिक छ भाइ बहिनीहरू, पुनः भनिदिन्छु म। डेप्टर 2009 मा 15,000 थियो भने 2010 मा 10,000 थियो। 15,000बाट घटेर के भयो त? 10,000 भयो, 5,000 घट्यो। एसेट्स डिक्रिज भयो भने के हुन्छ त भाइ बहिनीहरू? प्लस हुन्छ। ठिक छ, यसमा नचुकिने है त। अब यसपछि अन्य जाने आइटमहरू नभएको कारणले गर्दा यसलाई हामी जोडेर सिधा आउटर कलममा राखिदिउँ 1,05,000। कति हजार राखिदिउँ त? 1,05,000 राखिदिउँ। त्यसपछि बी नम्बर हेरौँ। बीमा हाम्रो के हुन्छ त? के हुन्छ भाइ बहिनीहरू? याद छ? लेख त। क्यास पेड टु सप्लायर, क्यास पेड टु सप्लायर अथवा क्यास पेड टु क्रेडिटर्स। सप्लायर्स लेखेर स्ल्यास दिएर हामीले क्रेडिटर्स लेख्न पनि सक्छौँ। र यसमा सदैव हामीलाई के दिएको हुन्छ? कस्ट अफ गुड सोल्ड दिएको हुन्छ। यहाँ पनि दिएको छ। यहाँ कस्ट अफ सेल्स भनेर दिएको छ। मैले एउटा प्रश्न यस्तै कस्ट अफ सेल्स भएको गराएको थिएँ। कस्ट अफ गुड सोल्डको ठाउँमा कस्ट अफ सेल्स भनेर दिन पनि सक्छ। लेखौँ त। कस्ट अफ सेल्स, कस्ट अफ सेल्स कति छ? 80,000 छ। यो 80,000 हामीले माइनसमा लेखौँ। केमा लेखौँ त? माइनसमा लेखौँ। त्यसपछि यहाँ जान सक्ने सम्भाव्य आइटममा मैले दुईटा देखेको छु। एउटा ल्याबिलिटिजमा क्रेडिटर छ भने एउटा एसेट्समा के छ त? स्टक छ। ठिक छ भाइ बहिनीहरू, अन्य जान सक्ने आइटमहरू पनि थिए होला, थिए होला होइन, छन् नै, तर यो प्रश्नमा छैनन्। त्यस कारणले गर्दा यहाँ हामीले खोज्नुपर्ने आवश्यकता छैन। अब हेरौँ पहिला क्रेडिटरलाई नै हेर्दा हुन्छ। क्रेडिटर हेरौँ त। 2009 मा 29,000 दिएको छ भने 2010 मा कति दिएको छ त? 32,000 दिएको छ। के भएको छ? इन्क्रिज भएको छ। यो ल्याबिलिटिज हो। ल्याबिलिटिज इन्क्रिज हुँदा के हुन्छ त? प्लस हुन्छ। किन भन्दा एसेट्स इन्क्रिज हुँदा माइनस हुन्छ भने ल्याबिलिटिज इन्क्रिज हुँदा के हुनु पर्यो त? प्लस हुनु पर्यो। लेखौँ त। पार्टिकुलर्समा लेखौँ। इन्क्रिज इन क्रेडिटर्स, इन्क्रिज इन क्रेडिटर्स कति इन्क्रिज भयो? 29,000बाट 32,000 मा इन्क्रिज हुँदा 3,000। प्लसमा लेखौँ यसलाई। त्यसपछि स्टक हेरौँ। स्टक 2009 मा 30,000 दिएको छ भने 2010 मा 20,000 दिएको छ। डिक्रिज भएको छ। एसेट्स हो यो। एसेट्स डिक्रिज हुँदा के हुन्छ त? प्लस हुन्छ। यहाँ दुईटै प्लस हुने आइटम दिएको रहेछ। ल लेखौँ त। डिक्रिज इन स्टक, स्टकलाई इन्भेन्टरी भनेर दिन पनि सक्छ। मैले बारम्बार भाइ बहिनीलाई भनिरहेको छु। डिक्रिज इन स्टक कति डिक्रिज भएको छ हेरौँ त? 10,000 डिक्रिज भएको छ। यसलाई पनि केमा राखिदिउँ? प्लसमा राखिदिउँ। र यसलाई एक धर्काले क्लोज गरिदिउँ। किन भन्दा अन्य आइटमहरू हामीलाई यहाँ दिएको छैन। त्यसपछि के गरौँ भन्दा 80,000बाट त्यो 3,000 र 10,000 टोटल 13,000 घटाइदिउँ। घटाइदिँदा आउँछ कति भन्दा 67,000 आउँछ। र यो 67,000 माइनसमा आउँछ। यसलाई आउटर कलममा लेखौँ। 67,000 भनेर ब्राकेटमा राखिदिउँ। त्यसपछि गरौँ हामीले सी, 1 अन्तर्गतको सी लेखौँ त। यसमा हुन्छ क्यास पेड टु इम्प्लोइज एन्ड क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस, फर अदर अपरेटिङ एक्सपेन्सेस। यसको लागि प्रायः जसो एडिसनल इन्फर्मेसनमा दिएकै हुन्छ भने कहिलेकाहीँ माथि ब्यालेन्स सिटमा पनि दिएको हुन्छ। पहिला एडिसनलमा हेरौँ त। अदर इन्फर्मेसन भने दिएको छ। अपरेटिङ एक्सपेन्सेस अनि ब्राकेटमा के भने दिएको छ? इन्क्लुडिङ इन्ट्रेस्ट एक्सपेन्सेस ₹4,000 भनेर यो ब्राकेटमा दिएको छ र बाहिरपट्टि दिएको छ कति छ? 26,000। योभन्दा अघिल्लो क्लासमा हामीले गरेका थियौँ। यदि इन्ट्रेस्ट एक्सपेन्सेस त्यसै गरी डिप्रिसिएसनलाई इन्क्लुडिङ भनेर यसरी दिन्छ भने त्यो अपरेटिङ एक्सपेन्सेसबाट त्यो इन्क्लुडिङ गरेको एमाउन्टलाई के गर्नुपर्छ भनेको थिएँ मैले? घटाउनुपर्छ भनेको थिएँ। र त्यस्तो न्युमेरिकल प्रब्लम मैले भाइ बहिनीहरूलाई गराएको पनि थिएँ। भाइ बहिनीहरूलाई याद होला। त्यस कारणले गर्दा यो इन्ट्रेस्ट एक्सपेन्सेस हामीले यहाँ क्यास फ्लो स्टेटमेन्टमा राख्छौँ। अहिले तल छुट्टै क्यास पेड फर इन्ट्रेस्ट अथवा क्यास पेड फर इन्ट्रेस्ट एक्सपेन्सेस भनेर राख्छौँ। तर यहाँ अपरेटिङ एक्सपेन्समा हामीले यसलाई के गर्छौँ त? एक्सक्लुड गर्छौँ। अथवा अपरेटिङ एक्सपेन्सेसमा हामीले यसलाई के गर्छौँ त? दिन्छौँ अथवा घटाइदिन्छौँ। त्यस कारणले गर्दा यहाँ प्योर हाम्रो अपरेटिङ एक्सपेन्सेस कति हुने भयो भन्दा 26,000 मा 4,000 घटाउँदा आउने 22,000 हाम्रो के हुन्छ त? अपरेटिङ एक्सपेन्सेस हुन्छ। ल लेखौँ त। अब अपरेटिङ एक्सपेन्सेस ब्राकेटमा लेखौँ
26,000 माइनस 4,000 यहाँ देखाइदिँदा हुन्छ। 22,000 लेखौँ इनर कलममा, यो हुन्छ केमा त माइनसमा हुन्छ, त्यस कारणले गर्दा यसलाई ब्राकेटमा राखिदिउँ। त्यसपछि हेरौँ, अनि यहाँ जहिले पनि ब्यालेन्स सिटको लायबिलिटिजमा आउटस्ट्यान्डिङ भने त्यसै गरी ब्यालेन्स सिटको एसेटमा प्रिपेड दिएको हुनसक्छ। प्रिपेड भनेर कुनै पनि आइटमलाई दिएको हुनसक्छ। यहाँ एसेट साइडमा कुनै पनि किसिमको प्रिपेड छैन भने लायबिलिटी साइडमा हामीलाई एउटा दिएको छ एक्सपेन्सेस पेएबल। एक्सपेन्सेस पेएबल भन्ला, कतिपय अवस्थामा आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्ला, आउटस्ट्यान्डिङ स्यालेरी भन्ला, त्यस्ता किसिमका आइटमहरू यहाँ दिन सक्छ। हामीलाई एउटा मात्र दिएको छ एक्सपेन्सेस पेएबल भनेर। यो 2009मा दिएको छ 2,000 भने 2010मा दिएको छ 3,000। एक्सपेन्सेस पेएबल के भएको छ त यहाँ इन्क्रिज भएको छ। हामीलाई थाहा छँदैछ यो ल्याबिलिटी हो। ल्याबिलिटिज इन्क्रिज हुँदा के हुन्छ त भाइ बहिनीहरू प्लस हुन्छ। त्यस कारणले गर्दा 1,000 हामीले यहाँ के गर्नु पर्यो त प्लस गर्न पर्यो। र लेखौँ त यहाँ लेख्छौँ कसरी भन्दा यो इन्क्रिज भएको छ त्यस कारण लेख्छौँ इन्क्रिज इन एक्सपेन्सेस पेएबल भनेर लेखौँ त इन्क्रिज इन एक्सपेन्सेस पेएबल कति हजार 1,000 विदाउट ब्राकेटमा राखिदिउँ किन भन्दा यो प्लस हो। त्यसपछि अन्य यहाँ जाने कुनै पनि किसिमको आइटम हामीले यहाँ दिएको छैन। अब यसलाई 22,000बाट 1,000 घटाइदिएर बाहिर राखिदिउँ कति त आउटर कलममा 21,000 राखिदिउँ। यो केमा हुन्छ त माइनसमा हुन्छ, त्यस कारणले ब्राकेटमा राखिदिउँ। त्यसपछि डी लेखौँ। डीमा हामीलाई दिएको छ इन्ट्रेस्ट, त्यस कारण लेखौँ डीमा क्यास पेड फर इन्ट्रेस्ट, क्यास पेड फर इन्ट्रेस्ट लेखौँ। त्यसपछि तल लेखौँ इन्ट्रेस्ट एक्सपेन्सेस लेखौँ, इन्ट्रेस्ट एक्सपेन्सेस लेखौँ। अनि यहाँ एउटा मात्र छ, अन्य कुनै पनि नभएको कारणले गर्दा योसँग सम्बन्धित अन्य इन्फर्मेसन नभएको कारणले गर्दा यसलाई हामी डाइरेक्ट आउटर कलममा राखिदिउँ। कति हजार त 4,000। त्यो केमा राख्छौँ त माइनसमा राख्छौँ किन भन्दा इन्ट्रेस्ट क्यासमा पेमेन्ट गर्दाखेरि आउटफ्लो भएको कारणले गर्दा यसलाई ब्राकेटमा राखिन्छौँ। त्यसपछि यहाँ जान सक्ने अन्य आइटमहरू यहाँ कुनै पनि दिएको छैन, त्यस कारणले गर्दा अब हामीले यसलाई के गरिदिन्छौँ त क्लोज गरेर जोडिन्छौँ। त्यसपछि यो 4,000को लाई धर्काले बन्द गरिदिउँ र माथिको आइटमबाट के गर्दै जाउँ त घटाउँदै जाउँ। 1,05,000 हामीसँग छ माथि प्लसमा, त्यसै गरी माइनस 67,000 छ, त्यसै गरी माइनस 21,000 छ भने त्यसै गरी अन्तिममा छ माइनस 4,000 आउँछ। हामीमा कति भन्दा 13,000 आउँछ, केमा त प्लसमा आउँछ। 13,000 तल लेखेर एक धर्काले बन्द गरिदिउँ, एक धर्काले बन्द गरिदिउँ र पार्टिकुलर्सको अगाडि के लेखिदिउँ भन्दा नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज लेख्दिउँ। त भाइ बहिनीहरू हामीहरूले नम्बर 1 को क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज पत्ता लगायौँ। अब हाम्रो दोस्रो स्टेप हुनेछ हाम्रो के त भाइ बहिनीहरू क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। लेखौँ त लेखौँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। माथि हेरौँ त एसेट्समा हेर भाइ बहिनीहरू 2009मा 1,80,000 दिएको छ भने 2010मा 1,95,000 दिएको छ, इन्क्रिज भएको छ। अनि तल दिएको छ फिक्स एसेट्स पर्चेज भनेर, अनि यहाँ फिक्स एसेट्स सेयर्स दिएको छैन किनभने इन्क्रिज भएपछि पर्चेज हुने भयो। त्यस कारण 14,000 को पर्चेज गरेको रहेछ, यहाँ सेल्सको कुनै पनि आइटम दिएको छैन, यहाँ आवश्यक छैन, हामीले निकाल्न पनि आवश्यक छैन। त्यस कारण लेखौँ एउटा मात्र रहेछ यहाँ फिक्स एसेट्स पर्चेज रुपियाँ 14,000 भनेर दिएको छ। त्यही ल्याङ्ग्वेज लेख्दा पनि हुन्छ, पर्चेज अफ फिक्स एसेट्स भनेर बनाएर लेख्दा पनि हुन्छ। म त्यहीको भाषा लेखिदिन्छु, लेखौँ त फिक्स्ड एसेट्स पर्चेज, फिक्स एसेट्स पर्चेज लेख्दिउँ। 14,000 एउटा मात्र भएको कारणले गर्दा यसलाई डाइरेक्ट आउटर कलममा राखिदिउँ भन्नुपर्छ, राखिदिउँ। यो केमा राख्नुपर्छ भन्दा फिक्स एसेट्स पर्चेज गर्दा क्यास आउटफ्लो हुने भएको कारणले गर्दा यसलाई हामीले केमा राख्छौँ माइनसमा राख्छौँ। अथवा हाम्रो अर्को सजिलो तरिका भन्छ एसेट्स इन्क्रिज हुँदा माइनस भनेर गर्छौँ नि, त्यसरी गर्दा पनि हुन्छ यसलाई। र यो 14,000 लेखिसकेपछि पुनः यसलाई धर्का काटेर तल 14,000 फेरि सार्दिउँ ब्राकेटमा र यसलाई एक धर्काले क्लोज गरिदिउँ, एक धर्काले बन्द गरिदिउँ र त्यसको अगाडि लेखिदिउँ हामीले नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज 14,000। अब 3 नम्बरमा गरौँ, यो त भयो 2 नम्बर। अब 3 नम्बरमा गरौँ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। लेखौँ त क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा अधिकांश आइटमहरू हामीलाई ल्याबिलिटी साइडमा दिन्छ, त्यस कारणले गर्दा सबभन्दा पहिला ल्याबिलिटी साइडमा हेरौँ। क्रेडिटर्स गइसक्यो, एक्सपेन्सेस पेएबल गइसक्यो,
रिटेन अर्निङ यहाँ जाँदैन, लोन छ र सेयर क्यापिटल छ। मैले अघिल्लो क्लासमा पनि भन्थेँ, सर्ट टर्म लोन भनेन र लोन मात्र भन्यो अथवा लङ टर्म लोन भन्यो भने हामीले कहाँ राख्छौँ त क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीमा राख्छौँ। अब यहाँ पहिला लोन दिएको कारणले पहिला लोन राखे पनि भयो, सेयर क्यापिटल राखे पनि भयो। अधिकांश प्रश्नहरूमा सेयर क्यापिटल पहिला दिन्थ्यो र हामीले सेयर क्यापिटल पहिला राख्ने गर्थ्यौँ। भाइ बहिनी यसमा कति पनि नजुकी जुन आफूलाई सही लाग्छ, जुन दिएछ त्यो सिलसिलेवार तरिकाले राख्दै जाँदा पनि हुन्छ। यसको बारेमा मैले अघिल्लो क्लासमा पनि जानकारी गराएको थिएँ होइन, याद छ? ल मैले आज सेयर क्यापिटल राखिदिन्छु है त। सेयर क्यापिटल हेर त, 2009मा 80,000 दिएको छ भने 2010मा 90,000 दिएको छ। 80,000बाट 10,000 बढेर के भयो त 90,000 भयो। सेयर क्यापिटल किन बढ्छ भन्दा कम्पनीले सेयर इस्यु गर्दा सेयर क्यापिटलको एमाउन्टमा के हुन्छ त वृद्धि हुन्छ। त्यस कारणले गर्दा हामी लेख्छौँ यसलाई इस्यु अफ सेयर, इस्यु अफ सेयर्स। यो प्लसमा राखौँ कति हजार 10,000। त्यसपछि लोन हेरौँ, लोन पनि 50,000बाट बढेर 68,000 भएको छ। लोन कस्तो अवस्थामा पर्छ भन्दा बिजनेस अर्गनाइजेसनले लोन लिँदा ऋण लिँदाखेरि ब्याङ्कबाट हो अथवा कुनै अन्य संस्थाबाट फाइनेन्सियल इन्स्टिट्युसनबाट ऋण लिँदाखेरि त्यो ऋणको एमाउन्ट के हुने हो त बढ्ने हो। त्यस कारणले यसलाई हामी लेखौँ लोन रिसिप्ट लेखौँ, लोन रिसिप्ट लेखौँ कति हजार त 50बाट 68 भनेको कति हजार भयो 18,000 भयो। यो पनि प्लसमा राखौँ किन भन्दा क्यास इन्फ्लो भएको छ। त्यसपछि तल एउटा आइटम दिएको छ हामीलाई अदर इन्फर्मेसनको भीमा डिस्ट्रिब्युटेड क्यास डिभिडेन्ड रुपिस 7,000। यो भाइ बहिनीहरूलाई धेरै नै जानकारी छँदैछ यसको बारेमा, त्यस कारण धेरै कुरा नभनिकन मैले के लेख्न चाहेँ भन्दा यसलाई डिभिडेन्ड पेड भनेर राखिदिन्छु मैले। डिभिडेन्ड पेड भनेर कति हजार 7,000। यो फेरि हाम्रो हुन्छ केमा त माइनसमा हुन्छ। ठिक छ, अन्य आइटमहरू हामीलाई दिएको छैन, त्यस कारणले गर्दा यसलाई आउटर कोलमसँग धर्का काट्दिउँ। आउटर कोलमसँग धर्का काटिदिएर यसलाई अब हामीले के गरिदिउँ भन्दा जोड घटाउ गरिदिउँ। 10,000 छ, त्यसपछि 18,000 छ, त्यसपछि माइनस गरौँ 7,000। आयो कति भन्दा 21,000। यो प्लसमा आयो। त्यो 21,000लाई आउटर कोलममा राखिसकेपछि पुनः तलपट्टि सार्दिउँ 21,000 र एक धर्काले बन्द गरिदिउँ। र त्यसको अगाडि हामीले लेख्छौँ नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। ठिक छ भाइ बहिनीहरू, अब यो निकालिसकेपछि अब हाम्रो अर्को स्टेप हुनेछ। अर्को स्टेप हाम्रो के हुनेछ भाइ बहिनीहरू याद छ तिमीहरूलाई? ल लेख त नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट। लेखौँ त नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट। त्यो लेखिसकेपछि तलबाट ब्राकेटमा लेखौँ 1 + 2 + 3 लेखेर ब्राकेटमा क्लोज गरिदिउँ र द्याट इज भनेर के लेखौँ भन्दा द्याट इज भनेर ब्राकेट फेरि ओपन गरेर के लेखौँ भन्दा 1मा हामीले निकालेका छौँ कति 13,000 होइन र 13,000लाई यहाँ लेखौँ प्लस 2मा हामीले निकालेका छौँ 14,000 माइनसमा छ, त्यस कारणले गर्दा ब्राकेटमा राखिदिउँ र पुनः प्लस लेखेर कति हजार लेखिदिउँ त 21,000 प्लसमा लेखिदिउँ। ठिक छ, अब हेरौँ यहाँ ठुलो एमाउन्ट प्लसमा छ, त्यस कारणले मैले प्लस एमाउन्ट जोड्न गइरहेको छु। 13,000 प्लस 21,000 र त्यसमा माइनस गरिदिउँ कति हजार त 14,000 आउँछ। हामीमा चाहिँ कति 20,000। यो आउटर कोलममा लेखिदिउँ 20,000। ठिक छ भाइ बहिनीहरू, त्यसपछि 8 त्यसपछि तलबाट लेखौँ 8 ओपनिङ क्यास ब्यालेन्स, 8 ओपनिङ क्यास ब्यालेन्स लेखिदिउँ। ओपनिङ क्यास ब्यालेन्स हामीलाई दिएको छ कति हजार दिएको छ 25,000 दिएको छ। आयो कति त 45,000 आयो। यसलाई लेखिदिउँ क्लोजिङ क्यास ब्यालेन्स, यसलाई चाहिँ कति क्लोजिङ क्यास ब्यालेन्स। अब अर्को प्रश्न हेरौँ। अर्को प्रश्न छ हाम्रो 2074 सेट ए, 2074 सेट ए छ हामीसँग अर्को प्रश्न। हेरौँ त भाइ बहिनीहरू प्रश्न हेरौँ। The following figures are extracted from the 2 years balance sheet भनेर दिएको छ। यहाँ एसेट्स र लायबिलिटी हामीलाई छुट्टाएर दिएको छैन, इयर 1 र इयर 2 भनेर दिएको छ। सरसर्ती हेरौँ त सेयर क्यापिटल दिएको छ, 7% डिबेन्चर दिएको छ, क्रेडिटर्स दिएको छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, मेसिनरी, इन्भेस्टमेन्ट, इन्भेन्टरी, डेप्टर्स, प्रिपेड रेन्ट, बिल्स रिसेबल, ब्याङ्क ओभरड्राफ्ट र अन्तिममा दिएको छ क्यास ब्यालेन्स। त्यसै गरी एडिसनल इन्फर्मेसन दिएको छ सेल्स रेभिन्यू, कस्ट अफ गुड्स सोल्ड, अपरेटिङ एक्सपेन्सेस, ट्याक्स पेड ड्युरिङ द इयर दिएको छ, त्यसपछि अन्तिममा दिएको छ डिभिडेन्ड पेड दिएको छ। अब हेरौँ यसमा ब्यालेन्स सिटमा एसेट्स र लायबिलिटी छुट्टाएर दिएको छैन। हामीले अघिल्लो प्रश्नहरूमा पनि गरेको थियौँ
एसेट्स र लायबिलिटी हामीलाई छुट्टा दिनुपर्छ भन्ने छैन। यसरी दिए तापनि हामीले कुन एसेट्स हो कुन लायबिलिटी हो हामीले चिन्न सक्छौँ र हामीले चिन्न पनि पर्ने हुने छ। ल अब यसको सुरु गरौँ त, ल्याउँ त। क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड, त्यसपछि लेखौँ पार्टिकुलर्स amount rupees, particulars amount rupees. अब हेरौँ यसको सबभन्दा पहिला हुनेछ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। लेखौँ त 1 मा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको ए मा लेखौँ। ए मा हाम्रो हुन्छ क्यास कलेक्सन फ्रम डेप्टर्स, अब यो क्यास कलेक्सन फ्रम डेप्टर्समा हामीलाई सेल्स दिएको छ। यहाँ यी सेल्स रेभिन्यू भनेर 7,50,000 दिएको छ। लेखौँ त सेल्स रेभिन्यू 7,50,000 इनर कलममा लेखौँ, प्लसमा लेखौँ। त्यसपछि यहाँ जाने आइटम दुईटा दिएको छ अहिले, एउटा डेप्टर दिएको छ भने एउटा बिल्स रिसिएबल। मैले बारम्बार अघिल्ला प्रश्नमा भन्थे डेप्टर प्राय दिने हामीलाई र एकाउन्ट रिसिएबल बिल्स रिसिएबल दिन सक्छ भनेर मैले बारम्बार भन्ने गर्थेँ। यहाँ दिएको रहेछ। पहिला डेप्टरलाई हेरौँ त। इयर 1 मा 1,30,000 छ भने इयर 2 मा कति छ त 1,70,000 छ। इन्क्रिज भयो। डेप्टर के भयो त इन्क्रिज भयो। एसेट्स इन्क्रिज हुँदा के हुन्छ त माइनस हुन्छ। ल्याउँ त इन्क्रिज इन डेप्टर्स कति हजार त 40,000। यसलाई ब्राकेटमा राखिदिउँ किन भन्दा यो माइनस हो। त्यसपछि हेर बिल्स रिसिएबल 80,000 बाट घटेर कति हजार भएको छ 50,000 भएको छ। डिक्रिज भयो। यो एसेट्स डिक्रिज हुँदा के हुन्छ त भाइ बहिनीहरू प्लस हुन्छ। ल्याउँ त डिक्रिज इन बिल्स रिसिएबल कति हजार 30,000। ठिक छ भाइ बहिनीहरू। अब अन्य आइटमहरू यहाँ कुनै पनि नदिएको कारणले गर्दा हामीले यसलाई जोड घटाउ गरौँ। 7,50,000 छ हामीसँग, त्यसपछि प्लस 30,000 माइनस कति हजार त 40,000। कति हुन्छ त 7,40,000। आउटर कलममा राखिदिउँ 7,40,000। त्यसपछि बी नम्बरमा हेरौँ। बीमा हाम्रो के हुन्छ त भन्दा क्यास पेड टु क्रेडिटर्स। यो क्यास पेड टु क्रेडिटर्समा हाम्रो सबभन्दा पहिला के राख्छौँ प्रश्नमा दिएको एडिसनल इन्फर्मेसनमा दिएको कस्ट अफ गुड्स सोल्ड राख्छौँ। राखौँ त कस्ट अफ गुड्स सोल्ड, यसलाई ब्राकेटमा राखिदिउँ 4,30,000। त्यसपछि यहाँ जाने दुईवटा आइटम मैले देखिरहेको छु। एउटा छ हामीसँग क्रेडिटर्स भन्ने, अर्को छ इन्भेन्टरिज। इन्भेस्टमेन्टको तलपट्टि इन्भेन्टरी छ है, नझुकिने है। कहिलेकाहीँ हामी के हुन्छ भन्दा सँगसँगै दिँदा यो इन्भेस्टमेन्टलाई इन्भेन्टरिज मान्न पनि सकिन्छ। यो हतारमा हेर्दाखेरि कन्फ्युजन भएर, त्यस कारणले गर्दा राम्रोसँग हेर्ने। यहाँ इन्भेन्टरिज दिएको छ, एउटा के दिएको छ हामीलाई क्रेडिटर दिएको छ। पहिला क्रेडिटर हेरौँ त कति छ। क्रेडिटर 40,000 बाट बढेर कति भएको छ त 60,000 भएको छ। ल्याउँ त इन्क्रिज इन क्रेडिटर्स कति इन्क्रिज भएको छ भाइ बहिनीहरू 20,000 इन्क्रिज भएको छ। यो के हो त ल्याबिलिटिज हो। ल्याबिलिटिज इन्क्रिज हुँदा के हुन्छ त प्लस हुन्छ। त्यस कारणले 20,000 राखौँ। त्यसै गरी तल हेरौँ इन्भेन्टरिज हेरौँ। इन्भेन्टरिज 80,000 छ। 80,000 बाट बढेर कति भएको छ त 1,00,000 भएको छ। इन्क्रिज भएको छ कति हजार 20,000। यो एसेट्स हो। एसेट्स इन्क्रिज हुँदा के हुन्छ त माइनस हुन्छ। ल्याउँ त इन्क्रिज इन इन्भेन्टरिज 20,000। यो केमा राखिदिउँ माइनसमा राखिदिउँ। अन्य आइटमहरू हामीलाई यहाँ दिएको छैन। त्यस कारणले गर्दा अब यसलाई जोड घटाउ गर्दाखेरि कति नै आउने भन्दा 4,30,000 नै आउने भयो। किन भन्दा प्लस 20,000 र माइनस 20,000 यहाँ घट्छ। त्यस कारणले गर्दा आउटर कलममा राखिदिउँ 4,30,000 माइनसमा राखिदिउँ। त्यसपछि सी नम्बरमा लेखौँ। सीमा लेखौँ त क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। अब हेरौँ यसमा तल दिएको छ एडिसनल इन्फर्मेसनमा हामीलाई दिएको छ अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ। त्यसपछि माथि एउटा आउटस्ट्यान्डिङ छ भने अर्को हाम्रो प्रिपेड छ यहाँ। त्यस कारणले गर्दाखेरि यो अपरेटिङ एक्सपेन्सेसलाई हामीले इनर कलममा राखौँ। लेखौँ त अपरेटिङ एक्सपेन्सेस 1,50,000 ब्राकेटमा राखौँ।
अनि भाइ बहिनीहरूलाई मैले पुनः फेरि स्मरण गराउन चाहेँ, यहाँ प्रिपेड एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिन्छ भने जहिले पनि यो सी नम्बरमा राख्नुपर्छ। जस्तै प्रिपेड एक्सपेन्सेस भनेर नदिएर कहिले प्रिपेड रेन्ट भनेर दिन्छ, यो रेन्ट यहीँ जानेसँग सम्बन्धित आइटम हो, त्यस कारणले गर्दा त्यो यहाँ हामीले ख्याल गर्नुपर्छ है। अब हेरौँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस हेरौँ त। आउटस्ट्यान्डिङ एक्सपेन्सेस हाम्रो ल्याबिलिटिज हो, त्यो ल्याबिलिटीमा 10,000बाट घटेर कति हजार भएको छ त 5,000 भएको छ। डिक्रिज इन आउटस्ट्यान्डिङ, यो ल्याबिलिटी डिक्रिज हुँदा के हुन्छ त माइनस हुन्छ। ल्याउँ त डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस, डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस 5,000 ब्र्याकेटमा राखिदिउँ। त्यसै गरी तल दिएको छ प्रिपेड रेन्ट, प्रिपेड रेन्ट 20,000बाट बढेर के भएको छ त 30,000 भएको छ। यो एसेट्स हो, एसेट्स इन्क्रिज हुँदा के हुन्छ त माइनस हुन्छ। ल्याउँ त इन्क्रिज इन प्रिपेड रेन्ट, इन्क्रिज इन प्रिपेड रेन्ट भनेर राखौँ कति हजार 10,000 राखौँ, केमा त माइनसमा राखौँ, ब्र्याकेटमा राखौँ। त्यसपछि यहाँ जाने कुनै पनि अन्य आइटम छैन, त्यस कारणले गर्दा यसलाई एक धर्काले बन्द गरिदिउँ र यसबाट आउने एमाउन्टलाई कहाँ राखिदिउँ हामीले आउटर कोलमा राखिदिउँ। 1,50,000, 5,000 55,000 र 10,000 गर्दा कति आउँछ त 1,65,000 आउँछ, ब्र्याकेटमा बाहिर राखिदिउँ 1,65,000। त्यसपछि हाम्रो डी नम्बरमा छ हाम्रो ट्याक्स पेड, किनभने यहाँ इन्ट्रेस्ट दिएको छैन त्यस कारण हामीले ट्याक्स राखिदिउँ। डीमा लेखिदिउँ क्यास पेड फर ट्याक्स, क्यास पेड फर ट्याक्स लेखेर तल हेरौँ त आइबीमा छ, एडिसनल इन्फर्मेसनको आइबीमा छ ट्याक्स पेड ड्युरिङ द इयर 20,000 भनेर दिएको छ। अन्य कुनै पनि इन्फर्मेसन नभएको कारणले गर्दा हामीले यसलाई बाहिर राखिदिउँ, आउटर कोलमा डाइरेक्ट ट्याक्स पेड भनेर लेखिदिउँ, आउटर कोलमा राखिदिउँ कति हजार 20,000 ब्र्याकेटमा राखिदिउँ। त्यसपछि यहाँ जाने अझै एउटा आइटम छ ब्याङ्क ओभरड्राफ्ट। यो हाम्रो केमा पर्छ भन्दा क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज, मैले अघिल्लो क्लासमा बारम्बार भन्थेँ यहाँ दिएको छ, त्यसमा लेखिदिउँ इमा लेखौँ क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज अथवा एक्स्ट्रा अर्डिनरी आइटम लेख्न सक्छौँ। हेरौँ त ब्याङ्क ओभरड्राफ्ट दिएको छ, इयर 1मा 50,000 दिएको छ भने इयर 2मा कति दिएको छ 70,000 दिएको छ भनेपछि के भयो त यो इन्क्रिज भयो। लेखौँ त इन्क्रिज इन ब्याङ्क ओभरड्राफ्ट, इन्क्रिज इन ब्याङ्क ओभरड्राफ्ट। यो ब्याङ्क ओभरड्राफ्ट ल्याबिलिटी हो, ब्याङ्क ओभरड्राफ्ट के हो त भाइ बहिनीहरू ल्याबिलिटी हो। यो ल्याबिलिटी इन्क्रिज हुँदा के हुन्छ त प्लस हुन्छ, त्यस कारण 20,000 लेख्छौँ आउटर कोलममा। त्यसपछि यसलाई हामीले एक तारिक बन्द गरिदिएर यसलाई अब जोडिदिउँ। सबभन्दा 7,40,000 माइनस 4,30,000 माइनस 1,65,000 माइनस 20,000 प्लस फेरि 20,000 गर्दा आयो कति त 1,45,000। 1,45,000 केमा आयो त प्लसमा आयो। एक धर्काले बन्द गरिदिउँ र त्यसको अगाडि लेखिदिउँ नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब 2 नम्बरमा छ हाम्रो, 2 नम्बरमा हाम्रो छ देखौँ त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। हेरौँ त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा एडिसनल इन्फर्मेसनमा कुनै पनि हामीलाई इन्फर्मेसन दिएको छैन। माथि यो ब्यालेन्स सिटमा मात्र हामीलाई दिएको छ। त्यसमा पहिलो छ मेसिनरी। हेरौँ त पहिलो छ मेसिनरी, इयर 1मा 3 लाख छ भने इयर 2मा कति छ त 4,50,000 छ। यो मेसिनरी के भएको छ त इन्क्रिज भएको छ। मेसिनरी इन्क्रिज भएको के कारणले गर्दा इन्क्रिज हुन्छ भन्दा पर्चेज गरेको कारणले गर्दाखेरि यो मेसिनरीको एमाउन्टमा के भएको त इन्क्रिज भएको। ठिक छ भाइ बहिनीहरू, त्यस कारण यसलाई लेजर खोलेर गर्न पनि सक्छ। अन्य कुनै पनि इन्फर्मेसन नदिएको कारणले गर्दा हामीले यसलाई लेजर खोलेर झन्झट गरिरहनु पनि यहाँ आवश्यक छैन, किन भन्दा इन्क्रिज भयो र अन्य केही इन्फर्मेसन दिएको छैन भने त्यो के हुन्छ त पर्चेज हुन्छ। त्यस कारण लेखौँ त तल लेखौँ पर्चेज अफ मेसिनरी, पर्चेज अफ मेसिनरी लेखौँ 3 लाखबाट 4,50,000 भएको छ भने कति बढेको छ त 1,50,000, यो राख्दिउँ ब्र्याकेटमा। त्यसपछि त्यसको तल इन्भेस्टमेन्ट दिएको छ। हेरौँ त इन्भेस्टमेन्ट 2 लाखबाट घटेर के भएको छ त 1,50,000 भएको छ। इन्भेस्टमेन्ट कस्तो अवस्थामा घट्छ भन्दा इन्भेस्टमेन्ट सेल गर्दाखेरि घट्ने हो। त्यस कारणले यसलाई लेख्दिउँ सेल अफ इन्भेस्टमेन्ट, सेल अफ इन्भेस्टमेन्ट कति राखिदिउँ त 50,000 राख्दिउँ। केमा राख्छौँ त्यो केमा राख्छौँ भाइ बहिनीहरू प्लसमा राख्छौँ, किन भन्दा सेल गर्दाखेरि क्यास इन्फ्लो हुने हो। ल अन्य आइटमहरू हामीले दिएको छैन, त्यस यसलाई क्लोज गरेर आउटर कोलमा राखिदिउँ कति त 1 लाख राखिदिउँ केमा माइनसमा। अनि त्यसलाई पुनः फेरि क्लोज गरेर तल सार्दिउँ 1 लाख ब्र्याकेटमा,
एक धर्काले बन्द गरिदिउँ र त्यसको अगाडि लेख्दिउँ हामीले नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब 3 नम्बर हेरौँ। 3 नम्बर हाम्रो हुनेछ, लेखौँ त क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा हेरौँ, माथि हेरौँ। सबभन्दा पहिला यो ब्यालेन्स सिटमा सेयर क्यापिटल दिएको छ 4 लाख र इयर सेकेन्डमा दिएको छ 5 लाख। 4 लाखबाट 1 लाख इन्क्रिज भएर 5 लाख भएको। कसरी भन्दा इस्यु अफ सेयर अथवा कम्पनीले सेयर इस्यु गरेर सेयर क्यापिटलको एमाउन्टमा के भएको त वृद्धि भएको। त्यसलाई हामी लेख्छौँ इस्यु अफ सेयर। कति 1 लाख लेख्छौँ प्लसमा। त्यसपछि त्यसको तल डिबेन्चर दिएको छ। डिबेन्चर घटेको छ। डिबेन्चर घट्नुको अर्थ के हो त रिडिम्सन हो। किन भन्दा इयर 1 मा 2 लाख छन् भने इयर 2 मा के छ त 1 लाख छ। यो रिडिम्सन गर्दा एडिसनल कहिलेकाहीँ डिस्काउन्ट र प्रिमियम दिएको हुनसक्छ, तर यहाँ हामीलाई दिएको छैन। त्यस कारण के लेख्छौँ हामीले रिडिम्सन अफ डिबेन्चर। रिडिम्सन अफ डिबेन्चर कति लेख्छौँ त 1 लाख लेख्छौँ केमा माइनसमा लेख्छौँ। 1 लाख केमा लेख्छौँ माइनसमा लेख्छौँ। र माथि अन्य कुनै पनि आइटमहरू यहाँ जानेहरू दिएको छैन। तल मात्र दिएको छ एउटा त एडिसनल इन्फर्मेसनमा डिभिडेन्ड पेड लेखौँ त डिभिडेन्ड पेड। डिभिडेन्ड पेड कति रहेछ त 40,000 छ केमा माइनसमा। अब यसलाई धर्का काटेर जोड घटाउ गरिदियो। 1 लाख माइनसमा छ, 1 लाख प्लसमा छ, माइनस प्लस कट्यो, बाँकी रह्यो कति हजार 40,000। यो केमा रहेछ त माइनसमा रहेको छ। क्यालकुलेटर हान्नु पनि पर्ने अवस्था रहन्छ। यहाँ त ब्राकेटमा लेखिदियो बाहिर आउटर कलममा र त्यसलाई धर्का काटेर पुनः जोड्दिउँ तलपट्टि र यसलाई फेरि ब्राकेटमा क्लोज गरिदिएर एक धर्काले बन्द गरिदियो र त्यसको अगाडि लेखिदिउँ हामीले के त नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। त्यसपछि निकालौँ नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट। नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट भने लेखौँ तलबाट ब्राकेटमा 1 + 2 + 3 लेखौँ ब्राकेटमा। अनि पुनः लेखौँ द्याट इज लेखेपछि पुनः ब्राकेट ओपन गरौँ। 1 मा छ हाम्रो कति भाइ बहिनीहरू 1 मा छ हाम्रो 1,45,000 प्लसमा छ, प्लस 2 मा छ हाम्रो 1 लाख माइनसमा छ। यसलाई ब्राकेटमा राखिदिउँ। प्लस लेखेर 3 मा लेखिदिउँ। 3 को फेरि हाम्रो माइनसमा कति हजार छ त 40,000 छ। 40,000 छ। यसलाई क्लोज गरिदिउँ। त्यसपछि हाम्रो आउँछ कति त हेरौँ त माइनसमा 1 लाख छ, माइनसमा 1,40,000 छ। 1,40,000 माइनसमा प्लसमा 1,50,000 गर्दा प्लसमै कति हजार आउनुभयो त 5,000 आउने बाहिर लेखौँ। प्लसमै कति हजार आउनुभयो त 5,000 आउनुभयो। त्यसलाई बाहिर राखिदिउँ। त्यसपछि लेखिदिउँ 8 ओपनिङ क्यास ब्यालेन्स। 8 ओपनिङ क्यास ब्यालेन्स हामीलाई कति दिएको छ 10,000 दिएको छ। 10,000 लेखिदिउँ। जोडेर कति हजार आयो 15,000 आयो। क्वेसनमा हामीलाई इयर सेकेन्डको क्यास ब्यालेन्समा क्वेसन मार्क दिएको छ, हामीलाई निकाल्न भनेर दिएको छ। कति हुँदो रहेछ त 15,000 हुँदो रहेछ। र त्यसको अगाडि लेखिदिउँ क्लोजिङ क्यास ब्यालेन्स। क्लोजिङ क्यास ब्यालेन्स। ठिक छ भाइ बहिनीहरू, यो त भयो आजको 2वटा प्रश्नका समाधानहरू। अर्को क्लासको लागि मैले भाइ बहिनीलाई 2वटा गृह कार्य दिन गइरहेको छु। टिपौँ त एउटा छ 2072 सेट ई 2072 सेट ई र अर्को छ 2064 सप्लिमेन्ट्री 2064 सप्लिमेन्ट्री। अब आजको क्लासबाट हामी लगभग छुट्टिने बेला आइसकेको छ। छुट्टिनुभन्दा अगाडि यो अध्यापन कार्यलाई सहज गराउनको लागि शैक्षिक सामग्री उपलब्ध गराउनुहुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने प्रविधि संयोजनबाट सहयोग गर्नुहुने प्राविधिकै बहिनी सबिना थापालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण भाइ बहिनीहरूलाई घरमै आफ्नो अध्ययन कार्य जारी राख्न अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। हस्त धन्यवाद। नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका
ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।